एम्प्टी भेसल्स नो स्मच भन्ने एउटा उखान छ, नेपालीमा त्यसको रूपान्तर के हुन्छ, खाली बर्तन चाहिँ बढी उफ्रिन्छ, हल्ला गर्छ हुन्छ नि, जसको दिमागमा केही पनि हुँदैन, गुप बसेको हुन्छ, त्यसले मात्रै अनेक अनेक कुरो कुराइन्छ, भेदका कुरा गर्छन्, भेदका कुरा गर्छन्, तर भरिएको बर्तन कहिले हल्ला गर्दैन। यसकारण हामी भरिएको मान्छे यस्तो भन्नुपर्छ, हल्ला धेरै नगरौँ है। सम्पूर्ण देश स्वतन्त्रमा नियन्त्रण जयन्ती, विशेष गरी हामी लकडाउनको 9 दिनमा आएका छौँ र यहाँहरूले धेरै रासनहरू हामी राखेका थियौँ, जुन वितरण गर्दा गर्दा ठाउँ पनि खाली भएको छ, जसको आयोजना आयोजक हुनुहुन्छ हाम्रो सुभाष दाजु, उहाँले धेरैले अहिलेको समयमा एउटा लकडाउनको समयमा चाहिँ एउटा समाजसेवीको रूपले चिन्नुभएको छ भने कतिजनाले उहाँलाई चिन्नु भएको छैन, उहाँको एउटा भित्री कला, जो आफै एउटा राम्रो एउटा कम्पोजर अनि सङ्गीतकार र सिङ्गर हुनुहुन्छ, एकदमै एउटा बेस्ट। त्यसैले आज फेरि यो थोरै समय पाउँदा उहाँसँग अहिले फुर्सदको समयमा उहाँलाई मेरो अनुरोधमा यतिवटा गीतहरू गाउन म अनुरोध गर्दछु। हाम्रो सुभाष दाजुको आफ्नै गीत सङ्गीतमा एकदम सजिएको गीत चाहिँ उहाँको आफ्नै मुखकण्ठबाट हामी सुन्नेछौँ है, त तपाईँको लागि लकडाउनको 9 दिन आज हिँड्दै पनि तपाईँले यहाँ धेरैलाई राहत पार्नुभयो, अनि यति बेला त यहाँ हिजोसम्म यहाँ अघिसम्म नै यहाँ थाहा थियो बोराहरू चामलको नुनमा रहेछ, यहाँ आज राहत पारिसकेर अहिले हामी थोरै समय पाउँदा तपाईँसँग यो भलाकुसारी गर्ने अनि तपाईँको मिठो कन्ठबाट मेन शब्द अनि सङ्गीतको गीतहरू सुन्ने मैले मन गरेर तपाईँलाई एउटा अनुरोध गर्न चाहन्छु। र हाम्रो यो चाहिँ हाम्रो सुभाष दाजुको थेरापी उपचार गर्ने ठाउँ हो, तपाईँले यहाँको मिसिनहरू देखिरहनु भएको छ, आज यहीँ ठाउँमा आज हामी चाहिँ चाँडै नै कामको एउटा कामलाई स्थगित गरेर भनौँ, रेस्ट गरे काम सकिएर रेस्ट गरिरहेका छौँ, र यो बेला विशेष गरी हाम्रो सुभाष दाजुको कला प्रतिभाहरू धेरैलाई थाहा नहुन सक्छ, हाम्रो क्रिस्चियन समुदायभित्र त धेरैलाई नै थाहा छ, तर जति पनि बाहिर जति हुने हुनुहुने हाम्रो दर्शक श्रोताहरू हुनुहुन्छ, धेरैले सहयोग पाउनुभएको छ, धेरैलाई सहयोग गर्नुभएको छ, र आज 9 दिनमा यो समय पाउँदा म दाजुसँग मेरो अनुरोधमा केही गीत सङ्गीतको कुराकानी र उहाँको आफ्नै शब्द अनि सङ्गीतमा सजिएका मिठो गीतहरू म गाउनको निम्ति म अनुरोध गर्न चाहन्छु। सुभाष दाजु जयमसी 9 दिनसम्म रात बाँड्ने वितरण काम सिद्धियो, अब त होलसेलको पसलको यहाँ त्यतातिर गर्दा सबै खाली भयो, एक दुई दिन चाहिँ म पनि रेस्ट गरौँ भन्ने विचार लाग्यो, मलाई खुसी लाग्यो र आज चाहिँ शब्द हामीले सिधायौँ भनौँ, अब एक दुई दिनपछि त्यही काम मात्रै कन्टिन्यू गरानु राम्रो हुँदैन, यसलाई अलिकति प्याटर्न चेन्ज गर्छु, म एक दुई दिनमा अर्को निकाल्छु, अर्को कुनै एउटा अब यो सफाइ कार्यक्रम हुन्छ या कोरोनाको अब कारणले गर्दा धेरैजना त्रसित छन् होइन, यसको मेडिसिनहरूको बारेमा कुन हुन्छ अब यो किटाणुहरू मर्ने किसिमले स्प्रेलाई अलिक म मोडिफाई गर्छु, त्यो पनि भइरहेको छ, तर अब अहिले मलाई सबैको भलाइको काम गर्नु पाउँदा खुसी लाग्यो, मैले त जुन काम गरेँ यहाँ अहिले होइन, यहाँ त कसैलाई छुट्याइनँ र कसैलाई म इसाई हो, क्रिस्चियन हो, तर मैले तिमी क्रिस्चियन हौ भयो भने म दिन्छु, म क्रिस्चियनलाई मात्रै दिन्छु भनेर मैले त्यो दृष्टिकोणमा हेरिनँ, धर्म भन्ने कुरो चाहिँ आफ्नो आफ्नो चोइसको कुरा हो है, म पनि कसरी क्रिस्चियन भयो भन्ने कुरा चाहिँ मेरो अब पर्सनल कसैले सोध्नुभयो भने म बताउन सक्छु है, तर अब यहाँ अहिले आजभोलि एक दुईवटा स्टाटसहरू आइरहेछ देख्छु म, यतापट्टि हिन्दू छन्, उतापट्टि इसाईहरू छन्, उतापट्टि बुद्धिस्ट छन्, उतापट्टि मुसलमान छन्, यी चारवटा त हो धर्महरू यहाँ भएको, अब एकले अर्कोलाई निमिठान पार्छु भन्छ, अर्को डिस्कस गर्छ, किन डिस्कस गर्नु, आफ्नो ईश्वर आफ्नो चोइसले लिने हो क्या, कसैलाई जबरजस्ती गर्नु हुँदैन, हामीले अहिले यत्रो राहतहरू बढायौँ, हिजो त झन् राति 10:30 बजी मूल पानीमा थियौँ हामी, गाडी भाँसिएर है ठेल्दै लगे, म आफै कुदेँ, धेरैजनाले भन्नुभयो होला सोच्नु होला यो मान्छे किन आफै हिँडेको भन्दा चाहिँ के भयो भने सुरुको दिन चाहिँ मैले यहाँनिर लाइन लगाएर चाहिँ बाँडेको थिएँ, करिब 300 जना जतिले लगेँ, लाँदाखेरि चाहिँ के भयो भन्दा चाहिँ एउटै घरको परिवार 5 जना, यता आमा लाइन बसेर उता बाउ बसेर उता छोरा उता छोरी गरेर
यसरी बसेछ, अब हामी त निदान लिएको हुँदैन, सबै होला नि त भनेर बाँड्यौँ। त बिचरा पीडित चाहिँ मार्गमा पऱ्यो होला, त्यसमा 50% चाहिँ धेरैजना चाहिँ यसरी खुसी खुसी गरेर लगिदिए, भौनीहरू पनि आएर बसिदिए, त्यसले मलाई नमजा लाग्यो। जुन राहत मैले बाँडिरहेको छु पीडितले नै पाओस् भनेर चाहिँ म आफै हिँडेको है। त्यसले गर्दाखेरि चाहिँ म आफै हिँडेँ हिजो रातिसम्म, राति निकै थाक्यौँ हामी, र आज चाहिँ मैले सबै सिद्ध्याएँ, सिद्ध्याएर चाहिँ अब सफा भएर बसेको छु यहाँ अहिले। र अब अहिले चाहिँ मेरो कुरा के छ भने धर्मको बारेमा युद्ध नगर्नुहोस्, कोही कोही भन्दा कमी छैन। अहिले एउटाले उखालेर फाल्नुपर्छ, पत्ता फर्काउनुपर्छ भन्दछ, पत्ता फर्काउनु सबलाई आउँछ। म झन् लिम्बू हो, मेरो मङ्गोलियनहरू टन्ने जनजाति जति चाहिँ उठ्यो भने त पाता फर्काउनु त आउँछ, म फेरि पैसा त डर लाग्दैन मलाई, होइन डराउँदिनँ म। पाता फर्काउनेहरू सुरु जसले गर्छ लास्ट त्यही मान्छेको पाता फर्किन्छ। यहाँ निस्क्यो भने अहिले तँ कहाँको म कहाँको भने खोजी तलास गर्दै गर्दै गएर युद्ध भयो भने कति नमजा हुन्छ, राम्रो होइन त्यो। आफ्नो आफ्नो ठाउँमा बस्नु न, होइन आफ्नो आफ्नो ठाउँमा बसेर आफ्नो आफ्नो ईश्वरलाई पुकार गर्नु। अहिले त्यति बेला त अहिले अन्तिम घडी इटालीको मान्छे सबै ईश्वर पुगार्न थाले, हाम्रो पनि त ईश्वर पुगार्ने बाहेक विकल्प के छ त? वात्तै एउटा कोरोनाले डल्लै समातिदियो भने त झन्ड परमेश्वरको दया हो। क्रिस्चियनहरूले आफ्नै किसिमले प्रार्थना गरिरहेका छन्, हिन्दूहरूले आफ्नै किसिमले उहाँको भजन गाएर भन्छ कि कसरी पुकार गरेका छन्, बुद्धिस्टहरूले आफ्नै गरेका छन्, मुस्लिमहरूले आफ्नै गरेका छन्। जे सबैले गरे तापनि कुनै धर्मावलम्बीले पनि हाम्रो धर्मलाई त जोगाउ अरूलाई लागोस् भनेर भन्दैन, सबैलाई जोगाइदिनुहोस्। सर्वप्रथम आफ्नो आमा भन्छ नि हाम्रो नेपाल आमा है, जोगाउनुपर्छ क्या। यसमा हामी युद्ध गर्नु हुँदैन, यो त जाति जातिको युद्ध हुन्छ, त्यहाँदेखि सुरु भइहाल्छ। त्यसले गर्दा कसैको मलाई यो भन्ने मान्छेहरू जो चाहिँ निक्लिन्छ भने चाहिँ यसलाई चाहिँ यिनीहरू दुईजना तिनजना छ कि यिनीहरूलाई चाहिँ समातेर कोठामा राखेर पाता फर्काउनु मन लागिरहेको छ क्या मलाई चाहिँ। यो यसले गर्दा युद्ध हुन्छ, युद्धमा त कोही कमी छैन, कोही कसै त डराउँदैन। आज हामीलाई त डर लाग्दैन, हाम्रो त बाबा चाहिँदेखि नै खालि युद्ध गर्दै आएकोहरू हो है, युद्ध गर्नु हामीलाई केही यस्तो लाग्दैन क्या, यो राम्रो पनि होइन। यसले गर्दा मैले एउटा गीत रचेको, त्यो गीत चाहिँ मैले सुनाउनु मन पऱ्यो क्या। यो गीतले चाहिँ के भन्छ, नरहे बाँस नबजे बाँसुरी, आपसमा लडेर यहाँ ननिम्त्याउ अभिशापको हुरी। यो मेरो आफ्नै कम्पोज हो, रेकर्डिङ पनि गरिसकेको छु तर यसलाई मैले बाहिर राखेको छुइनँ, के गरेको छुइनँ, सायद तपाईँले नै सुनाउनु भयो भने राम्रो हुन्छ। मैले अलिकति मात्रै गाउँछु ल, आलाप शुद्ध छ यो। हामी अभिशापको खुरी, मुलजरालाई चोट हुँदा सिङ्गै बोट सुत्छ, जस्तै बलियो आगा पानी यही धरती मण्डली चोट न पार दुख छ, छोरा छोरी टुरो भएर चाहिँ ताही लुक छ, अभिशापले दुख छ, अभिशापले दुख छ, उजरालाई चोट दा धरतीमै छु छ, कहाँ
हिसाबले डुब्छ मूल चरालाई चोट हुँदा। यो मैले कुन सन्दर्भमा बनाएको गीत हो भने मूल जरालाई चोट हुँदा सिँगै बोट सुक्छ, जस्तै बलियो हाँगा पनि यही धरतीमा झुक्छ कहाँ कहाँ पुग्छ भन्न खोजेको चाहिँ मूल जरा चाहिँ एउटा नेपाल आमा हो। आज तपाईँ धर्मको कारणले जातिको कारणले युद्ध गर्छ भने को टुक्रियो, को टुक्रियो? तपाईँ टुक्रिन्छ, म टुक्रिन्छु, सबै टुक्रिन्छ। लास्टमा बाहिरको मान्छे आएर हस्तक्षेप गर्छ, खाँदै गरेको भात पनि खोज्छ, अर्कोले खाइदिन्छ। यो चाहिँ बहुत होस गर्नु पढेको मान्छेले हो भने, अब पढ्दै नपढेको मान्छेहरू ठाउँमा पुगेका छन् भने चाहिँ त्यसले कुरा बुझ्दैन होइन। सानोमा खानामा अलिकति मुखमा अलिकति खाँदाखेरि गु पसेको हो भने चाहिँ अलिकति त्यसले कुरा बुझ्दैन। ज्ञानी मान्छेहरूले चाहिँ कहिले यस्तो कुरा नगर्नु, हाम्रो नेपाल आमालाई जोगाउनुपर्छ। गर्व तु हुन्छ ती आमाको जब चोट उसमा पर्दछ, घायल आमा कोसिस गर्छ बिचरो बालक मर्दछ भनेर मैले जुन एउटा शब्द हालेको छु, यो त मैले आजभन्दा 3-5-6 वर्ष अगाडि नै गरेको रचेर एल्बम पनि निकालेर आएको छु। मेरो पनि थुप्रै एल्बमहरू छन्, म बाहिर गीतहरू गाउँदिनँ, मेरो आफ्नै सङ्गीत, आफ्नै शब्द, आफ्नै लय, आफ्नै स्वर हुन्छ है। त्यसले गर्दा अहिले हाम्रो नेपाल आमालाई यति राम्रो जोगाउनुपर्छ क्या, तेरो मेरो भन्यो भने चाहिँ कोही पनि हम किसी से कम नहीं भन्ने एउटा छ नि होइन, कोही कम छैन यहाँनिर। युद्ध लास्टमा कसलाई हुन्छ, आफ्नै दाजुभाइ मरामा काटाकाट हुन्छ, डराउने छैन हामी। हाम्रो यो मङ्गोलियनहरू, हामी राई लिम्बू किराँतहरू चाहिँ भन्ने त पटक्क डर भन्ने लाग्दैन, बुझ्नु भएन। यसले गर्दाखेरि यहाँ अहिले तेरो मेरो भन्ने हुन्छ भने चाहिँ हामी सहने पनि सीमा हुन्छ, सबैजनाले सहँदैनन्, नसहने खालको मान्छे पनि हुन्छन्। त्योभन्दा बेटर चुपचाप बसेर आफ्नो आफ्नो काम गरौँ, मिलेर आफ्नो आमा नेपाल आमालाई जोगाउनुपर्छ हामीले। यहाँ विभिन्न एउटा भन्छ नि बगैँचामा थरी थरीका रङ्गी बिरङ्गी फुलहरू हुन्छन्, अब त्यो बगैँचा त्यसलाई बगैँचा भनिन्छ, रातै मात्रै हुँदैन, सेतै मात्रै हुँदैन, सब थरीका चाहिन्छ हामीलाई। यस कारण कला भएको मान्छे, गला भएको मान्छे, प्रतिभा मान्छेहरू सबै नेपालमा छन्। त्यसले गर्दा हामी मिलेर बसौँ। यस्तो महामारी भइरहेछ बाहिर, यो बित्थामा अहिले धर्मको बारेमा कुरा गर्नुभन्दा तपाईँहरू धर्मको कुरा गर्ने मान्छेहरू चाहिँ बरु फिल्डमा आएर चामलको बोरा बाँड्नु आउनुहोस् न, तपाईँहरूले कति त्यो चाहिँ धर्म हो। मुख बाएर चाहिँ हुँदैन, मुख बायो दुःख पायो भन्ने एउटा उखान छ नि, मुख बायो दुःख पायो है, जसले मुख बाउँछ त्यसले दुःख पाउँछ। त्यसले त मुख बाउनुभन्दा कर्मको काम गरौँ। मेरो अनुरोध सबैजनाहरू मिलिजुली बस्नुपर्छ, आफ्नो आफ्नो काम गर्नुपर्छ। म एउटा इसाई हुँ, मैले यत्रो चामलको बस्ता बाँडेँ, यति बाँडेँ, तर कसैलाई पनि तिमी चर्चाउ भनिनँ मैले, तिमी क्रिस्चियनलाई दिन्छु भनिनँ मैले। यहाँ लाइन बाँड्दाखेरि क्रिस्चियनहरू भन्दाखेरि हिन्दू जातिहरू बढी थिए, मुसलमानहरू पनि थिए, बुद्धिस्टहरू पनि थिए, तर त्यो सन्दर्भमा बाँडेकै होइन। म त एउटा म जस्तै विचार, मेरो एउटा एउटै आफ्नो दाजुभाइ दिदीबहिनीहरू पनि त म खाइरहेको छु, उनले खाएनन् होला नि त, पाएन होला, पीडितलाई दिनुपर्छ है, जोगाउनुपर्छ भन्ने हिसाबले चाहिँ यो काम गरेको हो। यस कारणले हामी यो जातिको विरुद्धको र धर्मको विरुद्धको लडाइँ चाहिँ नगरौँ, अनुरोध गर्छु। जति गर्नुभयो ठिक छ, गर्नुभयो ठिक छ, आफ्नो आफ्नो ठाउँमा बसेर। एम्प्टी भेसल्स नो इज मच भन्ने एउटा उखान छ, नेपालीमा त्यसको रूपान्तर के हुन्छ, खाली बर्तन चाहिँ बढी उफ्रन्छ, हल्ला गर्छ भन्छ नि। जसको दिमागमा केही पनि हुँदैन, गु पसेको हुन्छ, त्यसले मात्र अनेक अनेक कुरो कुराइन्छ, भेदका कुरा गर्छन्, भेदका कुरा गर्छन्, तर भरिएको बर्तन कहिले हल्ला गर्दैन। यस कारण हामी भरिएको मान्छे यस्तो बस्नुपर्छ, हल्ला धेरै नगरौँ है। ठिक छ, मैले अब यो देखाउनु पर्ने, म जानुपर्ने थिएन बाँड्दाखेरि, कतिजनालाई डाहा भयो होला, यो मान्छे किन आफै गएको, हाइलाइट हुनु खोजेको, म त्यो नसोच्नुहोस्। पीडितले पाएन क्या, यहाँ पीडित भन्दा पनि अपीडितले चाहिँ राहत लागेर लगेको थियो त मलाई साह्रो नमजा लाग्दा। हिजो हामी कहाँ पुगेको थियौँ, त्यो के अरे नेपालटार होइन, नेपालटारको त्यहाँ जाँदाखेरि सुत्केरीहरू छन्, त्यहाँनिर सानसानो नानीहरू छन्, जाइदिनु न सर भने, लु जाउँ भने हामी त्यतालाई 8 बजी हामी त्यहाँ पुग्यौँ। यसो हेऱ्यौँ, बिचरा मसिना मसिना नानी बोकेको रहेछन्, अनि मलाई लेख्दै हेर्दै मैले दिएको कारण चाहिँ पीडितले नै पाउनुपर्छ भने। अब मेरो ल्याकतले भ्याइन्छ चाहिँ मैले यति गरेँ होइन, अब म पनि सम्पन्न भएर मैले गरेको भन्दा मसँग त पैसा सिद्धिन्छ नि त मेरो पनि, अब फेरि कमाउँछु अलिकति, फेरि भयो भने म अझ थप्दै जान्छु, र त्यसले गर्दा मेरो ल्याकतले गर्दा गरेँ। अब हामी सबैजना यसरी त्यो बर्खाली बर्तन जस्तो हल्ला हिँड गरेँ, हिँडेरले चाहिँ बरु म सबलाई चिन्छु है, तपाईँ कहाँ कहाँ बसेर बोल्दै हुनुहुन्छ, सबै मेरो रेकर्ड आउँछ,
आउँछ होइन, त्यसले गर्दा सबलाई चिन्छु, बरु हामी राहतको काम धर्मको काम गरौँ। कसैले नसके पनि विश्वासीहरू तपाईँहरू जहाँ जहाँ क्रिस्चियनहरू हुनुहुन्छ भने पनि हावा हावा तारिफ गरेर नगर्नु। मैले पनि रात बाँडेँ, तिमी क्रिस्चियन हुन्छ भने म दिन्छु भनिनँ मैले, मलाई मतलब छैन त्योसँग, कसैलाई जबरजस्ती गर्नु हुँदैन। गुणको सट्टा गुण एक दिन मान्छेले तिर्ला होइन, तर हावा हावा कुरा गर्नुभन्दा चाहिँ बरु बसेर कोठामा बसेर प्रार्थना गरिदिनु, विश्वासीहरूले चाहिँ देशको लागि रक्षा गरिदिनु होइन, परमेश्वरले रक्षा गरिदिनुहुन्छ। यति भन्दै मैले कसैलाई यो भन्दाखेरि चोट पुग्यो भने बुझ्ने कोसिस गर्नुहोस्, तर यति हो, धर्मको विरुद्ध राज्य के अरे जातिको विरुद्ध गरेर आफ्नै भित्र काल चाहिँ ननिम्त्याउँ। आखिर जसले गर्छ त्यो मान्छे त लुकेर बस्नु पाइने होइन नि, ऊ त नम्बर वान टार्गेट हुन्छ हाम्रो, त्यसलाई त पहिला ठटाइहाल्छ हामीले होइन र, त्यसले गर्दा उसैलाई घाटा हुन्छ। नभए ठुलो के अरे त्यो एउटा उखान छ नि, चोक्टा खानु गएको बुढी जन्म टुक्रो मरि भन्ने उखान, त्यस्तै हुन्छ है। हस् धन्यवाद, जय मसी। न बजे बाँसुरी आपसमा लडे राया, ननिम्त्याउ हामी अभिशापको होरी। मुलझरालाई चोटुदा सिंगै बोट सुख्छ, जस्तै बलियो आगा पानी यही धरतीमै झुक्छ, यही धरतीमै सुख्छ, कहाँ कहाँ पुग्छ। मुलझरालाई छती आमा को जब चोट उनमा पर्दछ, घायल आमा कोशिश गर्छिन् बिचर बालक मर्दछ। गर्व तुन छती आमा को चोट उनमा पर्दछ, घायल आमा कोशिश गर्छिन् बिचर बालक मर्दछ, बिचर बालक मर्दछ। आमा चाहिँ जुदो मण्डली चोट न पार दुख छ, छोरा छोरी टुहुरो भएर जाही ताही लुक छ, अभिशापले ढोक छ, अभिशापले ढोक छ। मुलझरालाई कलमा दुध मात्र पिउँथ्यो, पोसिलो खुरा खुवाइन्, लड्छौ कि तिमी मर्छौ कि भन्दै आफ्नै हातले हुर्काइन्। बाल कलमा दुध मात्र पिउँथ्यो, खुरा खुआइन,
लड्छौ कि तिमी मर्छौ कि भन्दै आफ्नै हातले हुर्काइन् आफ्नै हातले हुर्काइन् अहिले तिमी बलवान भयो बल पस्यो तिम्रो नसामा चिन्न छाड्यौ आफ्नै आमालाई लात्याउ छौ यो दशामा न लात्याउ यो दशामा न लात्याउ यो दशामा मूल जरालाई चोट हुँदा सिङ्गै बोट सुक्छ जस्तै बलियो हागा पानी यही धरतीमै झुक्छ यही धरतीमै सुक्छ कहाँ